हेलो फ्रेंड्स, यदि तपाईहरु पनि टिकटक युजर हुनुहुन्छ भने र तपाईको टिकटक भिडियोजहरुमा लाइक आउँदैन, कमेन्ट आउँदैन, फलोअरहरु आइराको छैन, यदि तपाईको टिकटक भिडियोहरु भाइरल भइराको छैन भने सो तपाईले कसरी आफ्नो टिकटक आईडीलाई ग्रो गर्न सक्नुहुन्छ? एकदमै इनिशियल फेजमा सुरु सुरुमा तपाईले टिकटकमा कसैले पनि हेल्प गर्नेवाला छैन, तपाईको भ्यूज एकदमै कम आउँछ, 400 500 भन्दा बढी आउँदैन, 200 300 भन्दा बढी आउँदैन र लाइकहरु पनि आउँदैन, फलोअरहरु आइराछैन भने के गरेर तपाईले आफ्नो लाइक, कमेन्ट र फलोअर बढाउन सक्नुहुन्छ भनेर म तपाईलाई आजको भिडियोमा टिप्स दिन गइरहेको छु। सो भिडियोलाई स्किप नगरिकन तपाईले पुरा हेर्नु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नु होला। र साथीहरु, यदि तपाई टिकटकमा अलिकति भाइरल हुन चाहनुहुन्छ, अलिकति फास्ट ग्रो गर्न चाहनुहुन्छ भने तपाईसँग अलिकति एडिटिङ स्किल पनि हुन जरुरी छ, जसको लागि केही अलिकति नयाँ गर्न जरुरी छ हैन। सो यदि तपाई पनि स्टाइलको स्टेटस भिडियोहरु बनाउन चाहनुहुन्छ भने सो तपाईले कमेन्ट गर्नुस् है, म तपाईलाई यस्तो खालको लिरिकल भिडियोहरु बनाउन सिकाउने छु। सो यसबाट पनि अलिकति ग्रो हुन्छ, तर आजको मेन टपिक चाहिँ एडिटिङ सम्बन्धी होइन। एडिटिङ सम्बन्धी चाहिएको छ भने पनि तपाईले कमेन्ट गर्नु होला। आजको चाहिँ सपोर्टिभ आईडी बनाएर कसरी तपाईले आफ्नो आईडीलाई ग्रो गर्ने भन्ने मैले बनाएको छु। सो सपोर्टिभ आईडी चाहिँ कसरी बनाउने त हैन, सपोर्टिभ आईडी बनाउनलाई के गर्नुपर्छ तपाईले भिडियोलाई स्किप नगरिकन फुल हेर्नु होला। सो फर्स्ट अफ अल त तपाई आफ्नो टिकटकको प्रोफाइलमा आउनुस् र यहाँ नै तपाईले माथि आफ्नो जुन युजर नेम भन्दा माथि एउटा नाम देख्नुहुन्छ, त्यसमा एकचोटि क्लिक गर्दिनुस् र यहाँ तपाईको अकाउन्टहरू हुन्छ, मसँग यहाँनिर अहिले अन्ली दुईवटा छ। तपाईँले यहाँनिर सपोर्ट आइडी चाहिँ बढीभन्दा बढी बनाउनु पर्ने हुन्छ र के गर्नुपर्ने हुन्छ म तपाईँलाई भन्छु। फर्स्ट अफ अल तपाईँ यहाँनिर एड एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले युज फोन अर इमेल भन्ने अप्सनमा क्लिक गर्नुहोस्। तपाईँसँग इमेल छ भने इमेल अथवा फोन छ भने फोन, म अहिले चाहिँ यहाँनिर गुगलबाट गर्दैछु। सो कन्टिन्यू विथ गुगल भन्ने अप्सनमा क्लिक गरेँ, सो त्यसमा क्लिक गरेपछि यसले गुगल आइडीहरू देखाउँछ। म कुनै पनि एउटा गुगल आइडीमा क्लिक गर्दैछु, सो तपाईँले पनि आफ्नो कुनै पनि एउटा गुगल आइडी होइन भने तपाईँले सुरुको अप्सनमा क्लिक गरेर फोन नम्बरलाई पनि सिलेक्ट गर्न सक्नुहुन्छ। सो नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् अनि त्यस पछाडि सरी यो मेरो जिमेल आइडीको पासवर्ड मैले लगइन गरेको रहन्छु, म अर्को एउटा जिमेल आइडी लिँदैछु। सो यहाँनिर मैले एउटा अर्को जिमेल आइडी चाहिँ लिएँ, सो त्यसलाई एकचोटि मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यसले केही गर्नु पर्दैन, बर्थडे माग्छ, बर्थडे तपाईँले कम्तीमा पनि 20 वर्ष भएको राखिदिनुहोस् किनभने तपाईँलाई सजिलो हुन्छ, पछि तपाईँको लाइभ अप्सनहरू खुल्दैन। सो मैले 2011 February राख्थेँ, तपाईँले पनि यसरी कम्ती पनि तपाईँको उमेर अहिले 2021 छ, 2021 छ, तपाईँले कम्ती आफ्नो उमेर 20 वर्ष 18 वर्षभन्दा बढी चाहिँ पारिदिनुहोस्, पछि लाइभहरूमा प्रब्लम हुँदैन। सो यति गरिसकेपछि तपाईँको कुनै पनि एउटा आइडी बनाउनुहोस् होइन, जस्तै यहाँनिर एउटा युजर नेम राख्नुहोस्, यहाँनिर हाम्रो दाजुले यसले भेटिसक्यो, त्यो साइनअप गरिदिनुहोस्। साइनअप गरिसकेपछि तपाईँको नयाँ आइडी बनिसकेको छ, यहाँ प्रोफाइलमा क्लिक गर्नु भने हेर्नुहोस् तपाईँको नयाँ आइडी बनिसकेको छ। अब तपाईँ के गर्नुहोस् भने अब तपाईँको एउटा मेन आइडी हुन्छ जसमा चाहिँ भ्युज आउँदैन, लाइक आउँदैन होइन, त्यसमा फेरि लगइन गर्नुहोस्। यहीँ क्लिक गर्नुहोस् यहाँ माथि सिरानमा, त्यहाँ क्लिक गरिसकेपछि तपाईँको तिनवटा आइडी देखाउँछ, मेन आइडीमा जानुहोस्, जुन मेरो आइडी मेन आइडी यो रहेको छ त्यसलाई अहिले नोट नाउ गरौँ। सो त्यसमा तपाईँले आफ्नो मेन प्रोफाइलमा आइसकेपछि यहाँनिर प्लस आइकनमा ट्याप गरेर एउटा नयाँ भिडियो अपलोड गर्नुहोस्, त्यो चाहिँ सर्ट हुनसक्छ, लङ हुनसक्छ, तपाईँले ड्विट गरेको हुनसक्छ, स्टिच गरेको हुनसक्छ। सो जुनसुकै पनि एउटा भिडियोलाई अपलोड गर्नुहोस् तपाईँले यहाँनिर आएर। सो म एउटा फटाफट भिडियो अपलोड गर्दैछु। सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो भिडियो अपलोड भइसकेको छ र अब यहाँनिर केही गर्नु पर्दैन, हामीले फेरि पनि प्रोफाइल भन्ने अप्सनमा आउँ यहाँनिर आफ्नो प्रोफाइलमा। सो यहाँनिर हेर्दा पनि हाम्रो भिडियो पोस्ट भइसकेको छ, अहिले यसमा भ्युजहरू पनि केही पनि छैन, लाइकहरू पनि केही पनि छैन। अब हामीले के गर्नुपर्छ फर्स्ट भने, सो यहाँनिर अब हामीले अघि सपोर्टिभ आइडी जुन बनाएको थियौँ त्यसमा हामीले लगइन हुनुपर्छ, जस्तै यहाँनिर क्लिक गरिसकेपछि अहिले भर्खरै बनाएको आइडीमा क्लिक गरौँ यहाँनिर। सो क्लिक गरिसकेपछि यो हाम्रो आइडी चेन्ज भएर यसरी आउँछ र यहाँनिर तपाईँले के गर्नु पऱ्यो भने डिस्कभर भन्ने अप्सनमा जाने र तपाईँको जुन आइडीमा चाहिँ यो फलोअरहरू आइरहेको छैन, अलिकति लाइक आइरहेको छैन, त्यो आइडीलाई सर्च गर्नुहोस्। जस्तै अघिको मैले फर्स्ट आइडी मेन आइडीलाई सर्च गरेँ, यहाँनिर जाने र यहाँनिर तपाईँको यो अनफलो भएको हुनसक्छ, यसलाई एकचोटि यसरी फलो गरिदिनुहोस् होइन, आफ्नो आइडीलाई फलो गर्नुहोस् र यहाँबाट तपाईँले यो भिडियो नहेर्नुहोस्, यहाँ आएर अब फेरि ब्याक आउनुहोस् होइन। फलो गरिसकेपछि अनि यो टिकटकलाई फलो गरिसकेर तपाईँ एकचोटि फरी पेजमा आउनुहोस् होइन, फरी पेजमा यसरी होममा आइसके पछाडि तपाईँले यसरी रिफ्रेस गर्नुहोस् र अब यो टिकटकलाई एकचोटि पुरै काटिदिनुहोस् यसरी। अब त्यस पछाडि फेरि टिकटक खोल्नुहोस् यसरी। अब टिकटक खोलिसकेपछि अब यहाँनिर फरी पेजमा तपाईँले स्लाइड गर्दै जानुहोस्, तपाईँको भिडियो अनुपर्छ। सो यहाँ हेर्नुहोस् आइसकेको छ यसरी,
तपाईँ धेरैजनालाई फलो नगर्नु होला, तपाईँकै लगभग एकजनालाई फलो गरिसकेपछि तपाईँको भिडियो आउँछ। अब यसलाई के गर्ने भने, जुन अघि आफैले अपलोड गरे भिडियो हो, अर्को आइडीबाट आफैले यसलाई सपोर्ट गर्ने, यसलाई लाइक गर्ने अनि यसलाई फुल हेर्ने, दुई तिन पटकसम्म हेर्ने अनि सो यसमा एउटा स्विट कमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईँले यो कन्टेन्ट अनुसारको होइन। सो यसरी कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो गरिसके पछाडि तपाईँले के गर्ने भने सेयर गर्ने, यसरी हेर्नुहोस्, यसरी सेयरमा गएर कपी लिङ्क होइन। अब फेरि सेयरमा जाने अनि माथि अलिक पर अदरमा जाने, यसरी तपाईँले चार पाँचचोटि कपी लिङ्क धेरैचोटि गरे पनि केही हुनेवाला छैन, मतलब चार पाँचचोटि चाहिँ जियोस् यसको इम्प्रेसन बढाउनु पऱ्यो क्या, र यो किन गर्ने भनेर पनि म तपाईँलाई भन्छु एकछिनमा। यसरी तपाईँले के गर्ने त भन्दाखेरि अदरमा जाने, कपी लिङ्क गर्ने होइन। सो जतिसक्दो धेरै गर्नुहोस्। र अर्को के गर्नुहोस् भने, तपाईँले यहाँनिर प्रोफाइलमा आएर यसरी सपोर्टिभ आइडी चाहिँ जस्तो मैले अहिले एउटा बनाएँ होइन, अब यहाँनिर तपाईँले चाहिँ एउटा मात्रै होइन दुई तिनवटा चारवटा पाँचवटासम्म बनाउन सक्नुहुन्छ। सो तपाईँले फोन नम्बरबाट एक दुईवटा बनाउनुहोस्, मैले अहिले जिमेलबाट बनाएको थिएँ यो आइडी, तपाईँले फोन नम्बरहरूबाट पनि एक दुईवटा बनाउन सक्नुहुन्छ। यसरी तपाईँले बनाएर चाहिँ आफ्नो भिडियोमा तपाईँले लाइक गर्ने, कमेन्ट गर्ने अनि सेयर गर्ने, कपी लिङ्क गर्ने। सो यति गर्नुभयो भने चाहिँ तपाईँको आइडी चाहिँ अलिकति फास्ट ग्रो हुन्छ र तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ अरूको तुलनामा यो भिडियो कस्तो छ भनेर। सो एकचोटि गरेर हेर्नुहोस् अनि तपाईँलाई आफै थाहा भइहाल्छ। र यो चाहिँ जतिसक्दो धेरै बनाउन सक्नुहुन्छ, तपाईँले पाँच सातवटा आइडी बनाएर यसरी तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ। र किन सेयर गर्ने भन्ने, कपी लिङ्क किन गर्ने भन्ने कुरा आउँछ, जस्तै यहाँनिर एउटा म होम भन्ने अप्सन रहन्छु र फेरि यसलाई रिफ्रेस गर्छु होइन। ल यहाँनिर रिफ्रेस गर्दाखेरि अब जस्तै यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् यसमा चाहिँ लगभग 129,000 लाइक छ होइन। सो अब यो लाइक हेर्नुहोस् र त्यस पछाडि त्यसको सँगसँगै यहाँनिर कमेन्ट हेर्नुहोस्, कमेन्ट भनेको 964 कमेन्ट छ। त्यसै गरी सेयर हेर्नुहोस् यहाँनिर, यसको सेयर कति छ भन्दाखेरि 1113 चाहिँ सेयर छ, मतलब 1113 यसलाई सेयर गरेको छन्। अब हेर्नुहोस् त, भाइरल हुनको लागि सेयर पनि आवश्यकता रहेछ क्या, सेयर नभएको भिडियो भाइरलै हुँदैन। जस्तो यहाँनिर हेर्नुहोस् ल, हेर्नुहोस् त, यसमा चाहिँ 138,000 लाइक छ, जबकि यसको सेयर भनेको 457, मतलब सेयर छ र त्यो भिडियो भाइरल छ क्या। अब जस्तै सेयर एउटा सेयर नभएको भिडियो हेरौँ, जस्तै यसको हेरौँ होइन, अब लाइक हेर्नुहोस् 290,000 लाइकै छ, कमेन्ट यति साह्रो छ, र सेयर हेर्नुहोस् त 17,000 बेसीले चाहिँ सेयर गरिरहेको छन्। सो सेयर गर्न एकदमै इम्पोर्टेन्ट छ। सेयर बढिसकेपछि तपाईँको के हुन्छ भने, टिकटकले के बुझ्छ, यसमा लाइक कमेन्ट र सेयर आइरहेको छ भनिसकेपछि यो भिडियोमा केही छ, मान्छेले किन सेयर गरिरहेछन् भन्दा, त्यसलाई प्रमोट गर्नुपर्छ, मान्छेले मन पराइरहेछन् भन्दा तपाईँको यसरी चाहिँ के गर्छ भन्दा तपाईँलाई अलिकति ग्रो गराउँछ। सो तपाईँले सेयर र चाहिँ गर्नुपर्ने हुन्छ, आफ्नो भिडियोमा सेयर आउनुपर्ने हुन्छ। सो द्याट इज अ गुड पोइन्ट है। सो यहाँनिर अब अरू पनि हेर्नुहोस्, जस्तै यो भिडियोमा हेर्नुहोस् सेयर छैन नि त होइन, सेयर 0 छ, यहाँनिर लाइक अलि छ, कमेन्ट अलि छ भनेपछि यो भिडियो भाइरल छैन होइन। अब यहाँनिर हेर्नुहोस् यो भिडियो पनि भाइरल छ, 67,000 लाइक भनेको इज अन द जोक, यो पनि भाइरल छ, त्यसमा पनि सेयर हेर्नुहोस् होइन, जुन भिडियोमा सेयर छ त्यो भिडियो भाइरल छ क्या। त्यसो हुनाले तपाईँले सेयर चाहिँ गर्नुहोस्, जति सेयर गर्यो तपाईँको भिडियोमा दम छ भने तपाईँको आइडी ग्रो हुन्छ। सो साथीहरू यो तरिकाबाट तपाईँले सुरु सुरुमा ग्रो गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट र सेयर गर्नु होला। थ्याङ्क यू सो मच।